हाम्रो जति पनि मिडियाका सञ्चारकर्मी भाइहरू हुनुहुन्छ तपाईँहरूलाई यति सर्ट नोटिसमा यसरी आइदिनु भएकोमा हामी एकदम आभारी छौँ है। विशेष के एउटा सूचना प्रेषित गर्नु थियो जनमानसमाज भनेदेखिलाई, हामी यो वर्तमान कतिपय परिस्थितिहरू हेरेर, यो राजनीतिक परिवेशहरू हेरेर चाहिँ आइतबारको दिन दार्जिलिङ महकुमा समितिको तत्त्वावधानमा एउटा जनसभा गरिरहेका छौँ र यही जानकारी दिन चाहिँ तपाईँहरूलाई चाहिँ हामीले बोलाएका थियौँ। विषय छ वर्तमान परिवेशको, अब जुन राजनीतिक परिस्थितिहरू छ, जुन राजनीतिक परिवेशहरू छ, त्यही विषय लिएर हामीले यो जनसभाको आयोजना गरेका छौँ। हामीले यो मोटर स्ट्यान्डमा गर्नेछौँ जनसभा आइतबारको दिन। आमन्त्रित भन्दा दार्जिलिङ महकुमाको भित्र पर्ने जति पनि समष्टिहरू छ, त्यस समष्टिका हाम्रो पार्टी कार्यकर्ताहरूलाई चाहिँ हामीले बोलाएका छौँ यो जनसभाको निम्ति। त्यो त्यति बेलै हुनेछ, त्यति बेला हेर्नुहोस्, बेसी टाढो छैन। आज शुक्रबार, भोलि शनिबार, पर्सि आइतबार हो, पर्सिसम्म मात्र छ। र कोही विषयहरूमा हाम्रो यो चर्चा परिचर्चा हुन्छ, के विषयमा हाम्रो टेक छ, हाम्रो अडान, हाम्रो टेक, यो सबै कुरो हामी त्यही दिनै हामी स्पष्ट पार्नेछौँ। होइन, यो त तपाईँले जनतालाई अलिक सस्पेन्समा राख्नु भयो नि त, यसरी यस्तो विषय भन्दै हुन्छ जनता। होइन, सस्पेन्स भइहाल्यो नि, यही अब सस्पेन्स केही छैन नि, वर्तमान परिस्थितिहरू विषय लिएर है थुप्रो कुराहरू छ, त्यो हामी जनसभामा राख्नेछौँ। अब म मात्रै त त्यसको वक्ता हुने कुरा आएन, थुप्रै वक्ताहरू छ, अब उहाँहरूले आआफ्नो हिसाबले राखेको हुन्छ। र यही विषयवस्तुमा हामी यो बोल्छौँ भनेर त अहिले भन्नु मिलेन नि त जनसभाहरूको विषयमा त। तर यति चाहिँ हो, हामीले धेरै अन्तरालपछि चाहिँ दार्जिलिङ महकुमाको तत्त्वधानमा चाहिँ एउटा जनसभा गर्ने निधो चाहिँ लिइसकेका छौँ। कति बजीदेखि? हाम्रो 10-11 बजीदेखि सुरु हुन्छ। शीर्ष नेतृत्व भन्दा पनि हाम्रो यो दार्जिलिङ महकुमाभित्रको हुनेछ, त्यसमा प्रेसिडेन्टहरू आउनु हुँदैन, यो महकुमा स्तरीय नै हुनेछ।